आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। सिक्किममा 97 जनामा कोभिड-19 डेल्टा भेरिएन्ट संक्रमण भेटिएको छ। सिक्किम राज्यबाट 98 जनाको नमुना संग्रह गरेर पश्चिम बंगालको कल्याणीमा जाँचको निम्ति पठाइएको थियो, जहाँ 97 जना डेल्टा भेरिएन्ट संक्रमित बनेर चिन्हित गरिएको छ। आज राजधानी गान्तोकमा आयोजित प्रेस वार्तामा राज्यका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले उक्त खबरको पुष्टि गरेका छन्। बेला बेलामा नयाँ यसको मोड आउँदाखेरि त्यसलाई कभर गरेर त्यसको तथ्यहरू सर्वसाधारण जनसमुदाय समक्ष पुर्याउने काम गर्नुभएको छ। त्यसको निम्ति म धेरै धेरै तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज अकस्मात तपाईहरुलाई यसरी बोलाइएको विशेष कारण के छ भने हाम्रो वर्तमान सिक्किममा पनि हामी जुन प्रकारले हामी कोभिडको लडाई लडिरहेका छौं, त्यसमा हामी हरेक प्रकारको जति पनि सावधानी गर्नुपर्ने कुरा, स्ट्रिक्ट प्रोटोकल फलो गर्नुपर्ने कुरा गर्दै पनि सबै कुरो हुँदै पनि हामी गत 2-3 महिनादेखि हामी देख्दैछौँ कि हाम्रो केसेसहरू लगातार बढिरहेको छ। र विशेष त्यसमा के हुन्छ भने कसरी चाहिँ यत्रो इन्फेक्टिभिटी बढ्दैछ भन्दाखेरि हामीले फेरि सोचेको थियौँ, हामीले शंका गर्यौँ कि कतै डेल्टा भेरिएन्ट त हाम्रोमा छैन, हाम्रो यसमा प्रिभेलेन्ट छैन भनेर हामीले जेनोम सिक्वेन्सिङ गर्नु पठाएको थियौँ। र पहिलाको जेनोम सिक्वेन्सिङमा यस्तो देखा परेको थिएन। तर अहिलेको जुन 23 जुनमा पठाएको जेनोम सिक्वेन्सिङको अब आज मात्रै इमेलद्वारा यो कन्फर्म गरिएको छ। यसको विधिवत रिपोर्ट पनि आउँछ, तर इमेलद्वारा कन्फर्म गरिएको छ। र यो डेल्टा भेरिएन्ट हाम्रो यो जुन पुल गरिएको स्याम्पल थियो, 98 वटा स्याम्पललाई हामीले पुल गरेर र्यान्डमली पठाएको थियो। कुनै छानेर होइन, र्यान्डमली 98 वटा स्याम्पल लिएर हामीले पठाएको थियौँ। त जेनोम सिक्वेन्सिङमा फेरि उहाँहरूले 97 वटा स्याम्पलमा डेल्टा भेरिएन्ट भनेपछि कन्फर्म भयो। एउटा मात्रै अरू भेरिएन्ट आयो, 97 वटा भनेपछि त्यति प्रिभेलेन्ट हाम्रो यसमा रहेछ कम्युनिटीमा भन्ने कुरा बुझ्यौँ। त यसबाट हामीले के शिक्षा लिने त भन्दाखेरि अब यो अस्ति पनि जति पनि जुन म्युटेसन, यो भाइरसको म्युटेसन त हुँदै बस्छ, यो त्यस्तो म्युटेसन गर्ने भाइरस हो। त त्यस्तै प्रकारले यो डेल्टा भेरिएन्टको अब टेक्निकली भन्नु भने B1.617.2 यो भेरिएन्ट हो भने अर्को डेल्टा प्लस AY1 हो, त्यस्तै AY2, AY3 जस्तो वाला US UK को भेरिएन्ट इन्डियामा पनि छ। तर अहिले जुन यो डेल्टा भेरिएन्टमा चाहिँ हामी किन कन्सर्न भएका छौँ भन्दाखेरि यसमा चाहिँ यस्तो एभिडेन्स पत्ता लागेको छ कि यो डेल्टा भेरिएन्ट चाहिँ धेरै बेसी स्प्रेड हुन्छ। यो ट्रान्समिसन भएर जुन यो प्रकारले जुन फैलिँदैछ नि, यसको चाहिँ कारण यो डेल्टा भेरिएन्ट भएर पनि एउटा मुख्य कारण बन्न गएको छ। किन हामी सोधिरहेका छौँ, हामी सबैले गरिरहेका छौँ, हामी सबैले गर्दै पनि यो अलिकति आउट अफ यो जाँदैछ। र के भयो भन्दा यो एउटा मूल्य कारण हो। अर्को यसमा एउटा कारण के छ भने यो भेरिएन्टमा फेरि सधैँ आरटीपीसीआर टेस्ट गर्दा पोजिटिभमा नपक्रिनुहुन्छ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बीमा चालक तथा व्यापारीहरू हिल तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। पार्टीका कालेबुङ जिल्ला अध्यक्ष तथा राज्यसभा सांसद शान्ता छेत्री अनि जिल्ला संयोजक सुमन गुरुङको नेतृत्वलाई समर्थन गर्दै रम्बीका 30 परिवार हिल तृणमूल कङ्ग्रेसमा सामेल भएका हुन्। सकिल लोहारको अध्यक्षतामा सम्पन्न सभामा कालेबुङ खण्ड 1 का सहसंयोजक आशिष मुखियाले सबैलाई पार्टीको झण्डा प्रदान गरी पार्टीमा सामेल गराएका थिए। सामेल हुनेहरूमा व्यापारी सागर हिङमाङ, चालक मालिक पक्षबाट दिपेन सिलाल, राकेश रसाइली, रोशन छेत्री अनि नेत्रबहादुर छेत्री प्रमुख थिए। अमित मुखियाद्वारा सञ्चालित सभामा पार्टीलाई बलियो बनाएर अघि लाने, गाउँको विविध समस्याहरूको समाधानतर्फ कार्य गर्ने आदि प्रस्ताव ग्रहण गरिएको थियो। मैले सोचेका कुराहरू उहाँले राखिदिनु भयो, उहाँलाई धन्यवाद। र भविष्यमा जस्तो प्रकारले आशिष भाइले जुन एउटा प्रिन्सिपल लिएर अघि बढ्नु भएको छ, उहाँको नेतृत्वलाई
सबैजना मिलेर यसरी नै साथ दिएर लैजाउँ। भविष्य निकै अब लामै छ। हामीले त्यो रेलवे र एनएचपिसीको मात्रै हेरेर पनि हुँदैन। हाम्रो उमेर गए पनि हाम्रो नानीहरूको उमेर छ, नानीहरूको पछाडि तिनीहरूको नानीहरूको उमेर हुन्छ। त्यसले गर्दा गाउँ समाज कस्तो हुनुपर्छ त्यो कुरा त अब विशेष हाम्रो आशिषले चाहिँ त्यो विषयमा निकै जोड दिएको जस्तो लाग्यो मलाई। आवश्यक कुराहरूलाई अब अघि राख्नुको लागि चाहिँ एकजना दुईजना बोलेर हुँदैन, नेतृत्व चाहिँ सही हुनुपर्छ होइन। अब गरन्डन गएर पनि काम चाहिँ हुँदैन। नेतृत्व सही छ भने चाहिँ जहाँ पनि जानुपर्छ खाता बोल्छन् होइन। मान्छे त एउटा फर्मालिटी मात्रै। आज आशिष भाइकोमा अब यो खातामा चाहिँ उहाँले जस्तो समर्थन बटुलेर जानु सक्यो भने एक्लै गएको पनि हेर्नु पर्ने होइन। र भन्ने कुरा थुप्रै थियो। विशेष सबैजनाले अघि नै मनको कुराहरू राम्रैसँगले राख्यो। ठिकै छ, त्यही कुरालाई सबैजना मिलेर अघि बढौँ र यति भन्दै आजको यस सभालाई गोर्खा जनमुक्ति मोर्चा 2 युवा मोर्चा मिरिक महकुमा समितिका अध्यक्ष योगेश गोलेले अध्यक्ष तथा साधारण सदस्यताबाट राजीनामा दिएका छन्। उनले गोर्खा जनमुक्ति मोर्चा 2 मा नीति र सिद्धान्त छैन तथा यो दलले चियाबगान बस्तीका जनताको कुनै मूल्याङ्कन गरेन, गर्नु जानेन भन्दै यसबारे तिनले थप जानकारी दिएका छन्। महकुमा समिति अध्यक्ष पदबाट म योगेश गोले राजीनामा दिइरहेको छु र पदबाट मात्रै नभएर गोर्खा जनमुक्ति मोर्चा 2 बाट पनि मैले राजीनामा पार्टीबाट नै मैले राजीनामा दिइरहेको छु। राजीनामा दिनुको मेन उद्देश्य, मेन कारण के हो भने यो पार्टीमा आचार संहिता, नियम, सिस्टम केही नभएको हुँदा साथै जनताको हितमा पनि केही काम गर्नु नसक्ने हुँदा यो पदबाट र यो पार्टीबाट नै म राजीनामा दिएर अहिले साधारण भएर म बस्न चाहन्छु। र अब यो पार्टीको गोर्खा जनमुक्ति मोर्चा 2 को विषयमा कुरा गर्नुपर्दा यो मलाई लाग्छ गोर्खा जनमुक्ति मोर्चा 2 बर्खाको असार महिनाको झरीमा पानी परेर अचानक मूल फुटेर निक्लेको पार्टी जस्तो भयो यो। त्यो मूल फुटेको पानीको कुनै त्यो बग्ने खोल्चा हुँदैन, त्यसको वेभ हुँदैन, त्यसको सोर्स पनि हुँदैन। यो कारणले गर्दा यो सोर्स बेगरको पार्टीमा बस्ने मलाई कुनै औचित्य साथै मेरो इच्छा पनि भएन। आज हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ महकुमा पार्टी कार्यालयबाट युवा इकाइ हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ महकुमा अध्यक्ष दिनेश गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गर्दै आज युवा इकाइ तृणमूल कङ्ग्रेसको एक इन्डोर सभाको आयोजना गरिएको अनि उक्त सभामा पार्टीको आउने दिनहरूमा गरिने कार्यक्रमको कार्यसूची तयार गरिएको साथै दार्जिलिङ पहाडको बुनियादी समस्याहरू समाधान अनि विकासको योजनाहरू तयार पारिएको साथै जिटिएमाथि चुनावमाथि चर्चा परिचर्चा गरिएको जानकारी तृणमूल कङ्ग्रेस दार्जिलिङ महकुमा युवा इकाइको तर्फबाट जारी गरिएको बताएका छन्। हामीलाई 9 को बराबरमा हामीलाई अर्डर थियो, कारण हामीलाई कुनै सभाहरू नगर्ने, पार्टी रिजोइनिङहरू, कुनै नयाँ समर्थनहरू नदिने थियो, निर्देश थियो। र अस्तिको सभाले हामीलाई खुल्ला रूपमा दिएको छ कि अब टिएमसीमा जोइन गर्नेहरूलाई हामी पार्टी समर्थन दिनेछौँ र झन्डा थमाउनेछौँ। कोभिडलाई ध्यानमा राख्दै 50 जनादेखिको मुनिको नम्बरलाई ग्यादर गर्दै हामी समर्थन गराउनेछौँ। र विशेष गरी पहाडमा एउटा नयाँ जब बङ्गालमा चुनाव भयो र फेरि टिएमसी सत्तामा 5 वर्षको निम्ति सत्तामा आएको कारण अब पहाडको दरवाजामा अब विकास ढकढकाउने स्थितिमा आएको छ। र अब पहाडमा चाँडोभन्दा चाँडो हाम्रो दिदीद्वारा, टिएमसीद्वारा, सरकारद्वारा हाम्रो पार्टीमा बृहत रूपमा विकास हुनेछ। र जति पनि हाम्रो पहाडमा हाम्रो समस्याहरू छ, जति पनि हाम्रो
अधिकारहरू छ ती सबै समाधान हुनेछ अनि अधिकारहरू दिलाइनेछ। र यस्तो अवस्थामा हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो यदि दार्जिलिङमा पनि एउटा डेमोक्रेटिक वेमा एउटा सरकार गठन होस्, जबकि एउटा सठिक ढङ्गमा विकासलाई अघि लान सकौँ, डिपार्टमेन्टलद्वारा विकास गर्न सकौँ। र आजसम्म पाहाडमा केही महिना केही वर्ष अघिदेखिको एउटा नोमिनेट गर्दै एउटा के भनौँ भने डेमोक्रेसीको अगेन्स्टमा नै भनौँ, नोमिनेट क्यान्डिडेटहरू बसेर नोमिनेट केयरटेकरहरू बसेर पाहाडलाई चलाइरहेको थियो। र अब हामी चाहन्छौँ इलेक्टेड गरेर एउटा डेमोक्रेटिक वेमा पाहाडको उन्नति गर्न हामी पनि पत्रचार गर्नेछौँ। विनय तामाङकोबाट झण्डा लिएर विमल गुरुङलाई बुझाउने समूहले हिजो अनित थापालाई भेटेर समग्र ब्लुमफिल्ड ऋषिहाट समष्टिलाई अनित थापाको नेतृत्व स्वीकार रहेको बताएका थिए भने आज लगत्तै अर्को समूहले उक्त बयानको खण्डन गर्दै ब्लुमफिल्ड ऋषिहाट समष्टि विनय तामाङसितै रहेको स्पष्टीकरण दिएका छन्। उक्त समूहले आज विनय तामाङको निवासमा आएर विनय तामाङसित भेटवार्ता गरे भने त्यसपछि पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरू अझै पनि विनय तामाङकै साथमा रहेको पूर्व समस्त प्रवक्ता राकेश थिङले बताएका छन्। र आज पाहाडमा बर्खाको बेला हो, आँधी तुफान हावापानीमा फेरबदल हुनु यो स्वाभाविक कुरा हो, यो प्रकृतिको नियम हो। र जब हाम्रा पूर्व अध्यक्ष विनय तामाङले आफ्नो पदभार र गोर्खा जनमुक्ति मोर्चा झन्डासँगै उहाँले इस्तिफा लिएपछि उहाँको झन्डा फेरि अहिले विमल खेमा उहाँलाई सुम्पिदिनुभयो। र हिजो मात्र हाम्रा पूर्व समष्टिका अध्यक्ष रञ्जित चामलिङ लगायत केही साथीहरू अनित थापाको शरण पर्न गएका थिए। र उहाँले यो नभन्नुपर्ने कुरो हो, उहाँले यो अफवाह फैलाएर हाम्रो समष्टिमा जनतालाई भ्रममा पार्ने एउटा प्रयास गर्दछ। त्यो त के हो भने हामीले समष्टिमा सबैलाई जनसाधारण कार्यकर्ताहरूलाई लिएर यो सभा राखेर हामीले यो निष्कर्ष ल्याउँ र हामी आज शरण पर्न आएको हौँ भन्ने कुरो गरेको थिएँ। तर यो सरासर झुट हो, किनभने यो सभा कहिले लागेको छैन। र बर्खाको बेला हो, पहिरो जान्छ, तर त्यो पहिरो चाहिँ पुरानो माटो चाहिँ आउनुपर्छ, जुन माथिको माटो चाहिँ बगाएर गएको, तर पक्का माटो त आउनुपर्छ। र उहाँसँग जति पनि गए, युवा मोर्चाका प्रेसिडेन्ट सुबोध सुब्बा लगायत पूर्व समष्टिका अध्यक्ष रञ्जित चामलिङ, युवा मोर्चा सचिव उत्तम सुब्बा, अन्य साथीहरू थिए, तर उहाँहरू ठेकेदार मात्रै गएका थिए। विशेष हिजो मात्रै हामीले एउटा प्रेसद्वारा हामीले जान्नमा आयो कि हाम्रा समष्टिका सभापति सचिव महोदयहरूले उहाँ हाम्रो दाजु है अनित दाजु कहाँ गएर चाहिँ हामी सम्पूर्ण ऋषिहाट ब्लुमफिल्ड समष्टिले हामीले एउटा सभा डाक्यौँ। अनि सभा डाकिसकेपछि हाम्रा युनिट लेभलका बुथ स्तरीय प्रेसिडेन्ट सचिवहरूसँग पनि हामीले सरसल्लाह गरेर आज हामी चाहिँ फेरि पनि विनय तामाङज्यूको साथ छोडेर आज हामी तपाईँको साथमा छौँ भन्ने जुन प्रकारको उहाँहरूले एउटा वक्तव्य उहाँहरूले राख्नुभयो। अनि सरासर त्यो कुरोलाई चाहिँ हामी सरासर झुट हो भनेर हामी एउटा भन्न चाहन्छौँ। अनि साथसाथै हामी सम्पूर्ण टोली आज हामी यहाँ छौँ। अनि विशेष आज हामी यस प्रेस भेलाद्वारा यो बताउन चाहन्छौँ कि आज हामी सम्पूर्ण यो ऋषिहाट ब्लुमफिल्ड समष्टिका प्रतिनिधि टोली, नारी मोर्चा, युवा मोर्चा, साथसाथै हाम्रा युनिट लेभलका प्रतिनिधि, साथसाथै युनिट लेभलसँग जोडिएका हाम्रा जनसाधारण, हाम्रा बडाबडी दाजुभाइ दिदीबहिनीहरू, जनसाधारण सबै नै हामी अझै पनि हामी हाम्रा
आदरणीय अध्यक्ष विनय दाजुको साथमा छौँ अनि विशेष उहाँले अगावै घोषणा गरिसक्नु भएको छ कि उहाँले अब फेरि पनि पहाडमा एउटा राजनैतिक एउटा तेस्रो अध्याय सुरु गर्ने भन्ने उहाँले वचन उहाँले दिइसक्नु भएको छ अनि 2007 देखि नै हामीले उहाँमा विश्वास गऱ्यौँ अनि 17 को समय पनि हामीले उहाँलाई विश्वास गऱ्यौँ र विश्वासकै भरमा हामी उहाँसँग छौँ र अझै पनि उहाँकै विश्वासमा हामी छौँ र अब अझै जुन उहाँले एउटा वचन दिनुभएको छ कि उहाँले एउटा आफ्नो राजनीतिक एउटा जीवनकालमा अब फेरि उहाँले तेस्रो अध्याय सुरु गर्ने उहाँले जुन वचन उहाँले दिनुभएको छ अनि त्यो जुन उहाँले गर्ने तेस्रो अध्याय है जुन जति बेला उहाँले सुरु गर्नुहुन्छ त्यसकै प्रतीक्षामा हामी छौँ अनि उहाँले जबसम्म उहाँले हामीलाई सही उहाँले आफ्नो उयो राख्नु हुँदैन है तबसम्म चाहिँ हामी उहाँको साथमा छौँ। कोभिड प्रोटोकललाई ध्यानमा राख्दै मिरिक नगरपालिकाले सप्ताहको एक दिन पूर्ण रूपमा मिरिक बजार अनि कृष्णनगर क्षेत्र बन्द गर्ने भएको छ। आज एउटा प्रेस भेलाको आयोजना गर्दै नगरपालिका अध्यक्ष एलबी राईले मिरिकमा दिनानुदिन बढिरहेको कोभिड मामिलालाई रोक्नको निम्ति यो कदम उठाएको भन्दै मिरिक बजार सप्ताहको बुधबार अनि कृष्णनगर सप्ताहको शनिबार पूर्ण रूपमा बन्द रहने जानकारी गराएका छन्। सरकारले जारी गरेको नयाँ अधिसूचना अनुसार पर्यटकहरूलाई छुट दिइएको तर प्रत्येक पर्यटकले 72 घण्टाभित्र गरिएको आरटीपीसीआर रिपोर्ट नेगेटिभ प्रमाणपत्र देखाउनु पर्ने नभए दुईटै कोभिड भ्याक्सिन लगाएको हुनुपर्ने बताए। यसै सन्दर्भमा होटेल व्यवसायीलाई नगरपालिकाले उचित सावधानी अपनाउने आदेश दिइसकेको भन्दै राईले कसैले पनि खेलाइची नगरिदिने अनुरोध गरे। उनले आगामी महिनादेखि मिड डे मिल अन्तर्गत जनसाधारणलाई केवल 15 रुपैयाँ प्रति प्लेट खाना उपलब्ध गराउने घोषणा समेत गरे। यो अभियान स्वनिर्भर दलको सहयोगमा गरिने तिनले थप बताएका छन्। त्यसले पनि मतलब पूर्ण रूपले गभर्मेन्टको गाइडलाइनलाई पालन गर्नुपर्छ र यसको निम्ति हामीले प्रत्येक होटललाई फ्याक्स माध्यमद्वारा जनाएको छौँ र प्रत्येक होटललाई हामीले एउटा फ्याक्स दिएको छौँ र त्यसमा लेखिएको छ कि कुनै पनि टुरिस्टहरू आएको खण्डमा उहाँहरूले 72 घण्टाको ऱ्यापिड टेस्ट गरेको मतलब उहाँहरूको कागजपत्र हुनु पऱ्यो होटेलमा बसेको खण्डमा र कि त आइदर 2 टाइम्स भ्याक्सिन गरेको डबल डोज भ्याक्सिन भएको हुनु पऱ्यो। यो टुरिस्टहरूलाई मात्रै मतलब मिरिकमा बस्ने अनुमति दिने मतलब गभर्मेन्टको प्रशासनको मात्रै अर्डर छ र यसलाई चाहिँ म्युनिसिपालिटीद्वारा प्रत्येक होटललाई हामीले सूचित गरेका छौँ र अब फेरि भएन मिरिकमा अब जुन किसिमको अहिले लकडाउनको उस भएको छ मिरिक म्युनिसिपालिटीले एउटा राम्रो पहल गरेको छौँ र यो राम्रो पहल चाहिँ एउटा मिड डे मिलको जुन चाहिँ प्रावधान छ र यसलाई हामीले दिनको लागि भोजनको लागि चाहिँ मतलब हामीले एसएचजी ग्रुपद्वारा प्रत्येक मान्छेलाई 15 रुपियाँमा खाना अन्डा भात तरकारी 15 रुपियाँ मतलब दिएर मतलब चलाउने यो आगामी हामीले यो आउने महिनादेखि मिरिक नगरपालिकाले मतलब स्टार्ट गर्ने भएको छ। यसले गर्दाखेरि कति मतलब मान्छेहरूले मतलब हाम्रो गरिबी मान्छेहरूले पनि गएर त्यहाँनिर गएर खानाहरू खान सक्छ। यो हामीले अहिलेको उसलाई हेरेर एउटा मात्रै सेन्टर खोलेको छौँ र पछि गएर हामी 2-3 वटा सेन्टर जग्गा जग्गामा खोलिदिने प्रयास गर्दैछौँ। अच्छा, सुरुवाती सेन्टर कहाँ हुनेछ यो मध्याह्न भोजनको? सुरुवाती सेन्टर हामीले कृष्णनगरलाई पोइन्ट आउट गरेको छौँ। कृष्णनगर अहिले बस स्ट्यान्डको छेउमा पोइन्ट आउट गरेका छौँ र अब त्यो दुई जग्गामा हेरेर हामी एक जग्गालाई हामीहरू प्रायोरिटी दिएको हुन्छौँ र अहिले चाहिँ मतलब ज्यादा जस्तो मतलब टुरिस्टहरू पनि ज्यादा मान्छेको आवत जावत मतलब हाम्रो गार्डनको इलाकै भएकोले गर्दा गार्डनको छेउछाउमा हामीले यो राख्ने प्रयास गर्छौँ। यो मतलब मिरिकमा हामी पछि गएर आगामी दिनमा ठुलो बृहत रूपले गर्छौँ र यो चाहिँ मतलब सुरुवाती लागि हामी 250-300 जनामा हामीले मध्याह्नको भोजन दिने हामी प्रयास गरेको छौँ। यो आगामी आउने महिनादेखि हामी स्टार्ट गर्नेछौँ। बजार पाट खोल्ने समयको तालिकाहरू पनि केही फेरबदल भएको छ कि छैन? बजार समय जस्तै जुन चाहिँ हामीले गाइडलाइन दिएको छ त्यसलाई नै गरेको छौँ र अहिले चाहिँ अब के गरेको छौँ भन्दाखेरि बजारहरू मतलब विकली चाहिँ मतलब एक दिन चाहिँ मतलब टोटली बन्द गर्ने उस भएकोले गर्दाखेरि हामीले एउटा निर्णय लिएको कारणले गर्दाखेरि र गभर्मेन्टको गाइडलाइनको पनि त्यो किसिमको निर्णय भएकोले गर्दाखेरि बजारलाई चाहिँ हामीले बुधबारको दिन टोटली बन्द गर्ने र यसमा पहिला त सब्जीहरू पनि फाल्टो दोकानहरू खुल्ला हुन्थ्यो र योपालिदेखिको चाहिँ सब्जी दोकानहरू पनि टोटली बन्द गर्ने टोटली बन्द हुन्छ बजारमा बुधबारको दिन टोटली मतलब दोकानहरू सबै दोकान होटेल पसलहरू टोटली हामी बन्द गर्ने
र एउटा गभर्मेन्टको गाइडलाइन छ र यसलाई पनि पालन गर्नुपर्छ हामीहरू निर्देश गरेको छौँ र यसको पनि हामीले सूचना गरिसकेका छौँ। र कृष्णनगरमा चाहिँ मतलब उहाँहरूले मतलब माथि शनिबार गर्नुहुन्थ्यो र कृष्णनगर चाहिँ शनिबारको दिन हामी टोटली बन्द गरेको हुन्छौँ। यसमा त्यसमा गभर्मेन्टको गाइडलाइन र हिजो मिटिङ पनि हाम्रो पर्सनल मिटिङ पनि भइसकेको छ र विकली एक दिन चाहिँ बन्द गर्नु पर्ने हुनाले गर्दाखेरि बुधबारको दिन चाहिँ बिजनबारीको ऐतिहासिक खेल मैदानमा मनरेगा योजना अन्तर्गत 9,95,789 रुपैयाँको लागतमा सुपरभाइजर गगन सुब्बाद्वारा नवनिर्माण दर्शक दीर्घा तथा प्याभिलियनको आज दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी सञ्जय घिसिङद्वारा उद्घाटन गरियो। यस अवसरमा तिनले मनरेगा योजनाद्वारा धेरै कामहरू भइरहेको बताउँदै आज यस खेल मैदानमा पनि प्याभिलियनको आवश्यकता थियो जसलाई मनरेगाद्वारा पुरा गरिएको बताए। उनले यहाँका युवाहरूलाई खेलप्रति आकर्षित गराउन आफू तयार रहेको र जहाँसम्म हुन्छ रहल कार्यहरू पनि पुरा गराउने पक्षमा रहेको बताए। कार्यक्रममा मनरेगा एपीओ विनिता सुब्बा लगायत ग्राम पञ्चायतका सचिव कर्मचारी वर्ग एवं विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। 9,95,789 को लागतमा यहाँका एकदमै रैथाने भाइहरूले सुपरभाइजरहरूले तन मन ध्यान दिएर यो जुन कन्स्ट्रक्सन तपाईँहरूको सामु अगाडि छ यो एकदमै सराहनीय कार्य गरेको छ र विशेष मैले भन्नुपर्ने त्यति केही पनि छैन। सरले नै अघि भनिसक्नुभयो र सरको सहयोगितामा आउँदो दिनहरूमा पनि यस्तो राम्रो राम्रो कार्यहरू हाम्रो ग्राम पञ्चायतभित्र अझै गर्नेछौँ भन्ने यहाँहरूलाई वचन दिँदै सबै सुपरभाइजरहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूले पनि आफ्नो वार्डमा अझै राम्रो तरिकाले आफ्नो वार्डलाई सज्याउने आफ्नो वार्डभित्र भएको कार्यहरू असल ढङ्गले गरिदिने विशेष अनुरोध गर्दै आजको विशेष चिफ गेस्ट श्री बिडिओ साहब श्री सञ्जय घिसिङज्यूलाई यहाँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद एवं हाम्रा एनआरजिएस एपीओ म्याडम र आमन्त्रित अतिथिवृन्दलाई पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा एकदमै आन्तरिक हृदयबाट ग्राम पञ्चायतको तर्फबाट यहाँहरूलाई साथसाथै मेरो व्यक्तिगत तर्फबाट पनि अनि मेरा स्टाफ साथीहरू विभिन्न ग्राम पञ्चायतका सेक्रेटरी जब एसिस्टेन्ट कर्मी साथीहरू यहाँ हुनुहुन्छ, ग्राम सहायक साथीहरू यहाँहरूलाई पनि हाम्रो ग्राम पञ्चायतको निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा साथसाथै सम्पूर्ण सुपरभाइजर अनि यहाँका लोकल थुप्रो एउटा उयो हुन्छ भिजन छ। यसमा मेन के हुन्छ भने अहिले अब हाम्रो यो 21st सेन्चुरीमा स्पोर्ट्स हेज बिन स्पोर्ट्स आजकल नानीहरू मोबाइलमै खेल्ने गर्दछ र प्याभिलियनले गर्दाखेरि एउटा आकर्षण पनि हुन्छ र नानीहरू आइदिन्छ भन्ने म यही आशा राख्दछु। आउने दिनमा सेक्रेटरी हिमसेल्फ बिङ अ स्पोर्ट्स पर्सन उहाँले प्याभिलियन बनाउनु भयो, अति सुन्दर बनाउनु भएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। आउने दिनमा हामी यस बिजनबारी क्षेत्रमा जति स्पोर्ट्सपट्टि स्पोर्ट्स मात्र नभएर ओभरअल रुरल डेभलपमेन्टको लागि हामी एनआरजिएस पक्षबाट जति सक्दो म हुँदा अथवा बादमा पनि जो पनि आउनुहुन्छ गर्छ भन्ने आशा राख्दछु। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले आज एउटा समीक्षा बैठक सम्पन्न गर्यो। आजको बैठकले डिटिडिपिएलयुले आगामी दिनमा गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यकारी अध्यक्ष अनित थापालाई समर्थन गर्ने भनी डिटिडिपिएलयुका कार्यकारी अध्यक्ष जेबी तामाङले बताएका छन्। चिया बगान क्षेत्रमा बस्ने सबैका हितका लागि युनियनको आगामी गतिविधि गर्ने भनी तिनले थप जानकारी गराएका छन्। र विशेष यो आज सभा गर्नुको औचित्य के हो भने विगत 2 दिन अगाडि हाम्रो पार्टी अध्यक्ष विनित तामाङले आफ्नो पदबाट उहाँले राजीनामा दिइसके पश्चात आज यो गार्डनहरूमा पनि कतिवटा त्यस्तै मेसेजहरू अब आयो। हामीलाई पनि अब बारम्बार टेलिफोनिकहरू हुँदाखेरि र यो विषयहरूलाई लिएर नै आज हामीले हामीले आज हाम्रो दार्जिलिङपट्टि बोलाएको हामीले सब डिभिजन गरिदिँदैन अनि हामी त्यो गर्नु बसेको छौँ। र विशेष भन्नुपर्दा चाहिँ के छ भने हामीले अहिलेसम्म पनि हामीले गोर्खा जनमुक्ति मोर्चा त्यसबाट दार्जिलिङ तराई डुवर्स प्लान्टेसन चलाएर आएको र अहिले पनि हामी त्यसमै
छौँ र पार्टी पनि हाम्रो त्यही हो र तपाईँले देख्नुभयो 2-3 दिन अगाडि मात्रै हाम्रो जुन चाहिँ पार्टी प्रेसिडेन्टको जग्गामा अहिले हाम्रो महासचिव श्रीमान अनि थापाज्यूलाई अहिले एक्टिङ प्रेसिडेन्ट अनि वर्किङ प्रेसिडेन्ट राखेर सेन्ट्रल कमिटीको 99% जम्मै उहाँनिर भेला भएर उहाँलाई राखिसकेपछि आज हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन साथै दार्जिलिङ सब डिभिजन समष्टिको तर्फबाट हामी उहाँको नेतृत्वलाई सहृदय समर्थन जनाउनको लागि पनि आज हामीले यो मिटिङ बोलाएको हो र आजदेखि हामी जुन प्रकारले अमित थापाज्यूलाई हामीले वर्किङ प्रेसिडेन्ट नियुक्ति गरेको छ पार्टीले र उहाँको नेतृत्वमा हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन पनि उहाँको नेतृत्वमा हामी काम गरेर जान्छौँ र जति पनि हामीले कामहरू गरेको थियौँ कतिवटा कुरोहरू अड्किरहेछ हाम्रो जस्तै कोभिडको समयमा हामीले तपाईँले देख्नुभयो कि हामीले भ्याक्सिनेसनको विषय लिएर गार्डनमा 45 वर्षदेखि माथिले मात्रै भ्याक्सिन लाउने कुराहरू आयो सबैमा र यो भ्याक्सिन चाहिँ गार्डनमा चाहिँ काम चाहिँ 18 वर्षदेखि माथिले गर्छ 45 वर्षदेखि माथि त 10% मात्रै हुन्छ मान्छे भनेर हामीले डिएमलाई चिठी पनि दिइसकेको छौँ र दिइसके पश्चात आज धेरैवटा कमानहरूमा 45 देखि माथिकोहरूले चाहिँ प्रायः लाइसक्नु पनि आयो बगानमा र 18 वर्षदेखि माथिको 40 सम्म पनि लागेको छैन र त्यसमा हामीले त्यो चिठी हामीले आज ल्यायौँ त्यो चिठी हाम्रो पर अफिसमा चाहिँ अफिस खोलेको छैन अहिले 2-3 दिन बादमा त्यो अफिस पनि समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्, तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180 सिटी सेन्टर मल ब्लक जी अफिस नम्बर 426 सिलिगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरशिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गल स्टोन, किडनी स्टोन, यूटीआई, ऑस्टियोआर्थराइटिस, गाउट, र्यूमेटॉइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। संपर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057299851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you.
खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office, while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दिनहुँ भारी वर्षा हुने अनि विश्व नै कोभिड-19 को प्रकोपमा परेको समय आफू बस्ने घर पनि जीर्ण अवस्थामा रहेकोले समस्यामा परेकी नागरी फार्म 25 नम्बर भस्मी मानेडाँडा निवासी कुमारी लेप्चाको भान्साघर मर्मती गरिदिएर हिमालयन हर्बिजर्स फाउन्डेसनले मानवताको परिचय प्रस्तुत गरेको छ। केही समय अघिदेखि नै फाउन्डेसनले कुमारी लेप्चालाई कतिपय सहयोग प्रदान गर्दै आएको हो। मुसलधारी पानी थाम्न नसक्ने अवस्थाको कुमारी लेप्चाको घर पनि फाउन्डेसनले मर्मती गरिदिएको छ। आशिष मुखियाले च्यादरको प्रबन्ध गरिदिएको अनि ग्रामवासीले पनि मर्मती कार्यमा विशेष सहयोग गरेको बताइएको छ। आज गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समितिको आयोजनामा खरसाङ अधीनस्थ पर्ने सम्पूर्ण समष्टिका युवा नेतृत्वलाई लिएर महत्त्वपूर्ण सभा सम्पन्न भयो। उक्त सभालाई युवा मोर्चा अध्यक्ष पेमेन्द्र गुरुङले अध्यक्षता गरेका थिए भने सभालाई महकुमा महासचिव विज्ञान मिश्रले सञ्चालन गरेका थिए। आजको सभामा सम्पूर्ण युवा नेतृत्वहरूले अबोपरान्त कार्यवाहक अध्यक्ष अनित थापाको नेतृत्वलाई स्वीकार गर्दै तिनको सरलता र निडरतालाई सदैव सम्मान र भरोसा थियो र भविष्यमा पनि रहने विश्वास व्यक्त गर्दै जोरदार करताल ध्वनि साथ समर्थन र हर्ष व्यक्त गरे। आजको सभालाई सम्बोधन गर्दै केन्द्रीय युवा मोर्चा प्रवक्ता अनित खातीले कार्यवाहक अध्यक्ष अनित थापा सम्पूर्ण युवाको मन मस्तिष्कमा बसेको छ भन्दै संगठनको पनि साइनो हुँदो रहेछ भन्ने नयाँ आयाम अनित थापाले पहाडमा सुरुवात गरेको सत्य सार्वजनिक भएको कुरासम्म राखेर सम्पूर्ण युवाहरूले अब संगठनलाई अझ ऊर्जा लाएर मजबुत बनाउने आह्वान गरे। साथै पहाडमा नयाँ राजनैतिक समीकरण सुरु भएको सङ्केत समेत गरे। आजको सभामा आफ्नो व्यस्ततालाई पन्साएर युवाहरूको आग्रहलाई स्वीकार्दै वर्तमान कार्यवाहक अध्यक्ष अनित थापाले सम्पूर्ण युवा शक्तिको सोच र समर्थनलाई स्वागत जनाए अनि युवाहरू स्वनिर्भर र आम जनताको सेवामा सदैव अग्रसर हुने आह्वान गरे। साथै युवाहरूको विश्वासलाई सदैव सम्मान गर्ने तिनले मन्तव्य व्यक्त गरे। आजको सभालाई महकुमा समिति नवनिर्वाचित अध्यक्ष अनुज थापाले युवाहरूलाई सम्बोधन गर्दै अब संगठन नीतिमा केही परिवर्तन हुने साथै महकुमा समिति पार्टीको परामर्श समितिमा महकुमाभित्रका केन्द्रीय युवा नेतृत्व र सदस्यहरूलाई सम्मिलित गराउने घोषणा समेत गरे। सोनादा पचिङ समष्टिको साङ्गठनिक सभा सोनादा स्थित पार्टी कार्यालयमा सम्पन्न भयो। उक्त सभामा वर्तमान पहाडको राजनैतिक स्थिति विषयमा चर्चा गर्दै विनय तामाङले राजीनामा दिएपछि गोर्खा जनमुक्ति मोर्चा 2 को कार्यकारी अध्यक्षको रूपमा अनित थापालाई चयन गरिएकोमा सोनादा पचिङ समष्टिको तर्फबाट स्वागत जनाइएको छ। उक्त सभामा सोनादा पचिङ समष्टिको तर्फबाट NR भोटिया,
रमेश तामाङ, सोनाम तामाङ, मनखुस राई, सुखदेव राई, किरण बर्देवा, दीपक तामाङ, राजेश शर्मा, शेखर गुरुङ, भीम गुरुङ आदि उपस्थित रहेका थिए। धेरैवटा विषयवस्तुमा हामीले छलफल गर्यौँ। साथै आउने पार्टीको भावी रणनीतिबारे छलफल गर्यौँ। साथसाथै जुन चाहिँ अहिले वर्तमान पार्टीको गतिविधि साथै विगत केही दिन अघि हाम्रा पूर्व प्रेसिडेन्ट हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यूले राजीनामा दिनुभयो। साथसाथै उहाँले एउटा साधारण पदबाट पनि उहाँले राजीनामा दिनुभयो है। त्यसले गर्दा सुनदपश्चिम समष्टिमा पनि एउटा धेरै अब पार्टीमा हलचल भयो र हामीले धेरै सुनदपश्चिम समष्टिमा प्रत्येक नारी युथ प्यारेन्ट्सलाई लिएर हामीले यो बारेमा धेरै जानकारी गरायौँ अथवा कुराकानी गरे पश्चात आउने भावी रणनीति हामीले तयार गरिसकेका छौँ र त्यसको लगत्तै पछि हाम्रा केन्द्र समितिका हाम्रा महासचिव अनित थापाज्यूलाई जुन प्रकारले लगत्तै भोलिपल्ट एउटा केन्द्र समितिको एउटा बैठकमा जुन चाहिँ खरसाङ टाउन हलमा भएको थियो र त्यहाँ केन्द्र समितिको एउटा बैठकमा सबैको एउटा सहमति अनुसार उहाँलाई गोर्खा जनमुक्ति मोर्चालाई सँगाल्नुको लागि कार्यकारिणी एउटा प्रेसिडेन्टको भार उहाँलाई सुम्पिनु भयो र यसमा हामी सुनदपश्चिम समष्टिको पक्षबाट अति नै हर्षित छौँ, साथै खुसी छौँ। साथसाथै उहाँलाई हाम्रो पार्टीको पक्षबाट साथै सुनदपश्चिम समष्टिको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई आउने दिनमा उहाँलाई हामी सुनदपश्चिम समष्टिको पक्षबाट पूर्ण सहयोग गर्ने। जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पर्ने प्लुङदुङ गैरी गाउँमा उन्नत प्रजातिको रुखका बिरुवा रोपिएको छ। सूर्य फाउन्डेसनको पहलमा आदर्श गाउँ योजना अन्तर्गत सम्पन्न यस कार्यक्रममा ग्रामवासीको विशेष उपस्थिति थियो। अनावश्यक वन विनाशले उत्पन्न प्रतिकूल मौसम परिवर्तन, ग्लोबल वार्मिङ लगायतका समस्या समाधानको दिशामा अग्रसर बनेर उक्त अभियान चलाइएको बताइएको छ। प्लुङदुङ बस्ती गैरी गाउँमा वृक्षारोपण कार्यक्रम गरेको छ र सबै गाउँको भाइहरू दाजुहरू मिलेर यहाँ वृक्षारोपण भइरहेको छ। जसको उपलक्ष्यमा हाम्रो गाउँबाट सूर्य फाउन्डेसनले यसरी हामीलाई सहयोग पुर्याइदिनु भएकोमा हामी सूर्य फाउन्डेसनलाई धन्यवाद दिन्छौँ र यसरी नै उहाँले यो फाउन्डेसनले सधैँभरि हाम्रो गाउँलाई धेरैवटा कार्यमा सहायता गरिरहनु भएको छ। यसमा हामी सूर्य फाउन्डेसनसँग आभारी छौँ। धन्यवाद। र म सूर्य फाउन्डेसनको एउटा कार्यकर्ता हुँ र आज सूर्य फाउन्डेसनद्वारा सारा विश्वभरि चलिरहेका यस प्लान्टेसनमा र आज म प्लुङदुङ गैरी गाउँमा पनि यसरी मेरा सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर है हामी सूर्य फाउन्डेसनको यस कार्यलाई हामी अगाडि बढाइरहेका छौँ। यसमा फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गाउँका दाजुभाइहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद। कालेबुङ चालक महासङ्घका संस्थापक एवं चालकहरूको अभिभावक स्वर्गीय छिरिङ दोर्जी भोटियाको आज 7औं पुण्यतिथि हो। प्रत्येक वर्ष चालक महासङ्घले तिनको पुण्यतिथि भव्य कार्यक्रमबीच गर्दै आइरहेको थियो। यस वर्ष भने कोभिड-19 को कारण सङ्घले केही चालक सदस्यहरूलाई लिएर सङ्घको कार्यालयमै उनको तस्बिर अघि दीप बालेर स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ। यस अवसरमा सङ्घका अध्यक्ष महेन्द्र गुरुङले स्वर्गीय छिरिङ दोर्जी भोटिया चालकहरूलाई एकताको मार्गको दर्शन गर्ने एक अभिभावक रहेका थिए भनी बताएका छन्। यसका साथै गुरुङले आपतकालीन सुविधा हेतु कार्यालयकै एउटा कोठामा 8वटा पलङ जडान गरेर बस्ने सुत्ने व्यवस्था गरिने जनाएका छन्। जुन सुविधा टाढाबाट बिरामी उपचारका निम्ति आएका सङ्घका चालकहरूका परिवार तथा आपतकालीन अवस्थामा बास बस्न परेको खण्डमा सङ्घका चालकहरूका परिवारलाई मात्र उपलब्ध गराइने भएको जनाइएको छ।
जुन सुविधा आउँदो अगस्त महिनादेखि सञ्चालनमा आउने तिनले थप बताएका छन्। 18 जुलाई 2014 को दिन चालकहरूको अभिभावक, चालक महासंघको जन्मदाता स्वर्गीय छिरिङ देवजी भोटियाको स्वर्गरोहण भएको दिन हो र त्यसले गर्दा हामी प्रत्येक वर्ष उहाँको पुण्यतिथिलाई स्मरण गर्दै हामी विभिन्न कार्यक्रमहरू गर्थ्यौं। यस पेन्डेमिकको समयमा हामीले अन्य कार्यक्रम गर्न सकेनौं। विगतमा हामीले सम्बर्धना कार्यक्रम गर्छौं, रक्तदान शिविर गर्थ्यौं अनि बेस्ट ड्राइभर अवार्डहरू पनि हामी दिन्थ्यौं र यसपालिको यस पेन्डेमिक समयमा लास्ट इयरदेखि हामीले बृहत रूपले कुनै कार्यक्रम गर्न सकेनौं र आज हामीले 19 तारिक हिजोको दिन सन्डे परेको कारण आज मन्डे हामी सम्पूर्ण संगठनका सदस्यहरू आएर उहाँलाई हामीले अफिसमै श्रद्धाञ्जली अर्पण गर्यौं र यसको लागि हामीले उहाँलाई एउटा मार्गदर्शक मात्रै नठानेर हाम्रो अभिभावक पनि हामीले साँचेका छौं अनि चालकहरूको जुन चाहिँ कालिम्पोङमा एकता छ, चालकहरूको एकता देखाउने, बाटो देखाउने उहाँ नै हुनुहुन्थ्यो र उहाँलाई नै हामीले प्रत्येक वर्ष यसरी श्रद्धाञ्जली दिँदा आफैलाई हामी गर्वबोध महसुस गर्छौं र हामी उहाँको श्रद्धाञ्जली कार्यक्रम सँगसँगै उहाँको पुण्यतिथिको दिन हामी सबैलाई आह्वान पनि गर्छौं। चालकहरूले कुनै राजनीतिक नगरेर एक सूत्रमा चालकहरूको एकता, अखण्डता, अनुशासनमा रहेर सधैँभरि उहाँलाई एउटा खुशी तुल्याउने, उहाँको आत्मालाई खुशी तुल्याउने काम हामी सबैले गर्नुपर्छ र आजको दिनमा विशेष एउटा घोषणा पनि हामीले अहिले भर्खर हाम्रो टिमसँग हामीले सरसल्लाह गर्यौं। यो अगस्त महिनाभित्रमा महासंघको हलको छेउमा एउटा 8वटा बेडको एउटा बेडरुम बनिँदैछ। आज भारतीय जनता पार्टी मण्डल कमिटीको एउटा प्रतिनिधि टोलीले 5 बुँदे ज्ञापनको साथमा दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारीलाई उनको कार्यालयमा भेटघाट गरेको छ। उनीहरूले खण्ड विकास अधिकारी सञ्जय घिसिङसँग सरकार जनताको पक्षमा नभएको तथा मुख्य रूपमा दार्जिलिङ पहाडको साधारण जनमानसको पक्षमा ज्ञापन चढाएको बताएका छन्, जसमा देशव्यापी रूपमा सञ्चालित मनरेगा अन्तर्गतको कामहरू दार्जिलिङ पहाडमा सही हुनुपर्ने, जब कार्ड नभएकोहरूलाई विलम्ब नगरी जब कार्ड प्रदान गर्नुपर्ने, प्रधानमन्त्री आवास योजना मार्फत गरिबहरूले पाउनुपर्ने जसमा राजनैतिक दबाव हुन नहुने, पहाडमा चाँडै 2 स्तरीय पञ्चायत चुनाव हुनुपर्ने लगायतको मागसहितको ज्ञापन आजको भेटघाटमा चढाएको छ। उक्त भेटघाटपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सदस्य जितेन तामाङले कार्यक्रम विषयमा थप जानकारी दिएका छन् भने भेटघाट सौहार्दपूर्ण भएको तथा खण्ड विकास अधिकारीले सकेसम्म सहयोग गर्ने वचन दिएको उनले थप बताएका छन्। 5वटा पोइन्ट लिएर एउटा विडियो साहबलाई डेपुटेसन दियो। यो चाहिँ के हो भने भारतीय जनता पार्टीको डिस्ट्रिक्ट लेभलको निर्देशमा, यो डिस्ट्रिक्ट नभएर स्टेट लेभलको निर्देशमा सारा पहाडको ब्लकहरू अनि मधेसको ब्लकहरूमा यसरी हामी धर्ना गरिरहेका छौँ। सरकारको कतिवटा सिस्टम फेल भएको कारण, कतिवटा सिस्टम सही प्रकारले नभएको कारण आज त्यो सिस्टम फेल हुँदा यहाँ साधारण जनता पिसिँदैछ र हामी भारतीय जनता पार्टीको आज बिजनबारी मण्डल अनि चुङथुङ मण्डलको संयुक्त जोइन्ट आज डेपुटेसन बिडिओ साहबलाई दिउँ। यहाँ साधारण जनता पिसिनु हुँदैन र साधारण जनताले सही सुविधाहरू पाउनुपर्छ भन्ने माग लिएर चाहिँ आज हामीले 5वटा कुराहरू, विशेष कुराहरू लिएर यहाँ ज्ञापन पत्र चढाएको छौँ। त्यो के हो भने MGNRS GS जुन पहाडमा चलिरहेको छ यो सिस्टममा हुनुपर्छ भन्ने हाम्रो माग हो। यो हामीले कसैले गर्दैछ, कसैको विरुद्धमा हामीले गर्न चाहेको होइन, यो सिस्टममा लागू हुनुपर्छ अनि प्रत्येक गरिब जब कार्ड होल्डरहरूले काम पाएको हुनुपर्छ अनि जो गरिब सिधा सोझाको आज जब कार्ड उपलब्ध भएको छैन त्यो कार्डहरू उपलब्ध हुनुपर्छ, पाउनुपर्छ अनि प्रधानमन्त्री ग्राम योजना जुन गरिबहरूको घर बनिन्छ त्यो गरिबहरूले पहाडमा घर पाएको हुनुपर्छ। त्यो घर पाउनुमा यहाँ सरकारी भिक्टिमाइज हुनु हुँदैन।
पेदोङ गोर्खा जनमुक्ति मोर्चा 2बाट हिज 40 जना युवाहरू विमलखेमामा सामेल भएको भन्ने खबरलाई पेदोङ युवा मोर्चा अध्यक्ष सचिन भोटियाद्वारा पत्रकार सम्मेलन गरेर उक्त खबरको खण्डन गरेको छ। विमलखेमालाई समर्थन गर्ने खाली 2 जना युवाहरू मात्रै थिए, जसलाई पार्टीले चुनावको समयमा पार्टी विरोधी काम गरेकोले गर्दा निष्कासन गरिएको थियो भनी तिनले बताएका छन्। 38 नम्बर समष्टिबाट युवाहरू ल्याएर पेदोङको भनेर पार्टी बदनाम गर्ने कोसिस गरेको युवा अध्यक्ष सचिन भोटियाले बताएका छन्। डाक्टर डिकबहादुर देवानज्यू आज स्वर्गवास हुनुभएको कारणले हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र हाम्रो सबै 40 नम्बर समष्टिको पक्षबाट उहाँको परिवारले यस दुःखद घडीमा सहने क्षमता ईश्वरले प्रदान गरून् भनी हामी ईश्वरसँग प्रार्थना गर्छौँ। र अर्को कुरो के छ भने यहाँ पेदोङमा निकै हलचल भएर 40 जना 50 जना भनेर जुन पाराले ढाँट फिजाएर राजनीति खेती गर्ने काम हुँदैछ, त्यसको लागि हामी भर्सना गर्छौँ। र पेदोङबाट हामीले भाइहरू जो आज न्युज पेदोङकै भाइहरूले नि खिच्नु भएको थियो, तपाईँहरूले पनि, र 40 जना देख्नुभयो, 2-3 जना केटाहरू ल्याएर बस्छ, 40 जना भन्छ र पेदोङको 40 नम्बर समष्टि, यो 40 नम्बर समष्टिको बदनाम गर्नु हुँदैन भन्ने हाम्रो पक्ष हो। र यस्तो कुराहरूलाई चाहिँ हामी खण्डन गर्छौँ। 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा चाहिँ खण्डन गर्छौँ। विमलखेमामा गयो भनेर जुन चाहिँ हिजो अफवाह फैलाएको छ त्यो सरासर गलत हो। त्यसको लागि चाहिँ आज यहाँ कन्डेम गर्नु प्रेस मिट गरेको। हेर्नुहोस्, विमल गुरुङको यही तपाईँको ढाँटको राजनीतिले गर्दाखेरि 2007मा पनि तपाईँको 100% सपोर्ट गरेको, 2017मा पनि सपोर्ट गरेको थियो नि त जनताले। उसको यही ढाँटको राजनीतिले गर्दाखेरि चाहिँ ऊ अन्त भएको। हेर्नुहोस्, हिजो जुन चाहिँ 40 जना केटाहरू भने त्यो 2 जना मात्रै हाम्रो एउटा इलेक्सनको अगाडिसम्म हामीसँग कर्मठ सदस्य थियो, तर उनीहरूको चाहिँ इलेक्सनको टाइममा उनीहरूको एक्टिभिटिज राम्रो नहुँदा चाहिँ हामीले उनीहरूलाई सस्पेन्ड गराएको थियौँ। हेर्नुहोस्, नयाँ सोच नयाँ विचार यस्तो पार्टी हो। तपाईँको हामी 4 वर्ष भयो पेदोङमा, म युथ अध्यक्ष प्रेसिडेन्ट हो। अहिलेसम्म तपाईँको कुनै क्याडरहरूलाई हामी पुलिस केस छैन, हामी कसैको गाडीको फुटा भनेको छौँ। हेर्नुहोस्, हामी ढाँटको राजनीति गर्दैन, हामी राणीलाई लान्छु गरिबलाई दिन्छु पनि भन्दैन। यो नयाँ सोच नयाँ विचार हो। र जुन चाहिँ हिजो 2 जना केटाहरू गएको छ त्यसलाई चाहिँ हामीले इलेक्सनको अगाडि नै सस्पेन्ड गराएको। हेर्नुहोस्, यदि विमल गुरुङ र तपाईँको दवा भाइलाई साँच्ची नै पेदोङमा उनीहरूलाई मन पराउँछ भने हिजो अस्ति तपाईँको यो इलेक्सनको टाइममा दार्जिलिङ, खरसाङ र कालिम्पोङ किन हारेको भन्नुहोस् त? पेदोङमा त तपाईँको झन् उनीहरूको एमएलए छ, उनीहरूको सभासदै हो, 18वटा बुथ छ, एउटा बुथमा जित्यो उनीहरूले भन्नुहोस् त। किनभने उनीहरूले ढाँटको राजनीति गर्छन्, त उनीहरूले चाहिँ पेदोङको बदनाम गर्दैछ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।